भर्खर हामी कसैले जितेका छौँ कसैले हारेका छौँ कतिपय ठाउँमा मतको परिणाम आएको छैन त्यसलाई चाहिँ के छ भने भोलिका दिनमा पार्टीभित्र चाहिँ के छ भने त्यसमा छलफल हुन्छ गठबन्धन दलहरूको बिचमा छलफल हुन्छ चा, कसरी चाहिँ गठबन्धन दलको बहुमत पुग्छ कि पुग्दैन त्यसपछि गठबन्धन दलको बहुमत पुगेन भने कसलाई कसको सहयोग लिने भन्ने कुरा चाहिँ त्यो अर्को कुरा पनि होला र जहाँसम्म व्यक्तिको कुरा गगनजीको कुरा तपाईँहरूले उठाउनुभयो गगनजी र विश्वप्रकाशजी भर्खर महामन्त्री हुनुभएको छ उहाँहरूले पाँच वर्ष पार्टीलाई बनाएर देखाउनु पऱ्यो पार्टीलाई चाहिँ पाँच वर्षमा एक अर्कोचोटि एक्लै लड्न सक्ने पार्टी बनाउनु पऱ्यो होइन युवा उहाँ मात्र होइन नि उहाँभन्दा सिनियर म छु नि त म पनि तयार छु नि प्रधानमन्त्री चलाउनलाई मैले गगनजीलाई सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरा भएन नि गगनजीले मलाई गरे पनि हुन्छ होइन उहाँ सो सदस्य हुँदा म त्रिचन्डको सभापति थिएँ त्यसैले चाहिँ के छ चा भनेपछि चाहिँ म पनि तयार छु नि युवामा गगनजी मात्रै होइन द अरू साथीहरू प्रदीपजी तयार हुनुहुन्छ होला किनभने म मा विशेष गरेर दुईवटा महामन्त्रीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई विश्वास गरेर पार्टीका साथीहरूले महामन्त्री बनाउनु भएको छ उहाँहरूले पार्टीलाई बनाएर देखाउनु पऱ्यो पहिलो कुरा पार्टी बनाएर देखाएको हामी हेर्न चाहन्छौँ त्यसमा हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ प्रधानमन्त्रीको लागि त युवा नै चाहिने युवालाई नै अगाडि बढाउनु भयो म तयार छु प्रदीपजी थोरै मतले महामन्त्री हार्नुभयो मा म सहमहामन्त्री हो होइन चाहिँ के छ चा भने अरू साथीहरू पनि तयार हुनुहुन्छ त्यस कारण एकजना व्यक्तिको विषयमा धेरै छलफलको विषय गराउनु पर्ने जरुरी छैन सँगसँगै के छ भनेपछि पक्कै पनि यहाँको उम्मेदवारी गइसकेपछि विजय भइसके पक्कै पनि अबको नेतृत्वमा यहाँको पनि कुनै एउटा क्याबिनेटमा यहाँको पनि आफ्नो भनौँ स्थान हुनेछ भन्ने हामी विश्वास पनि गरेका छौँ आज यो पत्रकार सम्मेलन हुँदैछ यो भन्दै गर्दाखेरि पत्रकारका विषयहरूमा हकीकृत विषयहरूमा यहाँले कस्तो योजनाहरू बनाउनु भएको छ कसरी त्यसलाई लैजानुहुन्छ त्यसलाई सरकारलाई कसरी लाने विचार गर्नु भएको छ त्यसबारेमा पनि परिरहन्छ होइन अब यो वास्तवमा अस्ति एकजना बहिनी पनि भेट्नु भएको थियो हाम्रो रूप पनि हो उहाँले पनि महिला पत्रकारहरूलाई हामीलाई यो समस्या छ दाई भन्दै हुनुहुन्थ्यो र चाहिँ के छ भनेपछि तपाईँहरूका के के समस्याहरू छन् होइन चाहिँ के छ चा भने तपाईँहरूका समस्याहरू के छन् त्यसलाई चाहिँ तपाईँहरूको त चा ऊ छ नि बोर्ड छ नि त होइन महासङ्घ छ प्रेस काउन्सिल छ प्रेस काउन्सिलको काम हो नि त यो होइन र प्रेस काउन्सिलले अगाडि बढाएको कुरा महासङ्घले अगाडि बढाएको कुरा होइन प्रेस यु प्रेस युनियनले अगाडि बढाएको कुरा के के कुरा चाहिँ हामीले सत्तामा गएपछि हामी गर्न सक्छौँ त्यो कुराहरू लिएर आउनुहोस् हामी त्यसलाई चाहिँ बोकेर जान म तयार छु सप्लिमेन्ट्री <laughs> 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 हो बधाई चाहिँ एउटा नयाँ उत्साह नयाँ एउटा एकदम गजब वर्ड आयो अघि यो चाहिँ एउटा काड हुन्छ गगनजी किन म क्यापेबल छु भन्ने एउटा चाहिँ रियल्ली अब तपाईँ क्यापेबल त भइसक्नु हो नि त सांसद भएपछि त वास्तवमा त्यो चाहिँ तपाईँको एउटा वजनदार अडान रहन्छ यो चिज कि म नै लिडर हुँ एज अ यसमा होइन यसमा तपाईँहरू के भने म यो फेक कुरा गरेको होइन त म पहिला पनि थिएँ होइन चाहिँ र अहिले पनि जितेको छु पहिला समानुपातिकबाट जितेका थिएँ अहिले चाहिँ प्रत्यक्षबाट जितेको छु र म हिजो चाहिँ केन्द्रीय सदस्य बाह्रौँ अधिवेशनमा जितेको थिएँ र अहिले म मा स महामन्त्री पनि जितेको छु अब चाहिँ के मा हो भने यति बेला मैले मान्ने हुने अवसर पनि मान्ने जित्ने अवसर पनि पाएको छु र मेरो क्लियर कुरा हो अहिले दुईवटा महामन्त्रीले महामन्त्रीले प्रधानमन्त्री हुन्छु भन्ने होइन मेरो यो एकदम क्लियर कुरा होइन मैले अघि नै भने मैले मात्रै दाबी गरेर या अरू कसैले पनि दाबी गरेर अघि चाहिँ ए नाउँ पोइन्ट आउट गरेर भने हुनाले मैले भनेको होइन भने मैले मात्रै दाबी गरेर अरू कसैले दाबी गरेर हुँदैन यो पार्टीभित्र छलफल हुनु पऱ्यो होइन युवा जेनेरेसन चाहियो भने छलफल गरौँ त गगनै मात्र किन त होइन या विश्वप्रकाशै मात्र किन त वाइ नट प्रदीप वाइनट किशोर राठोड होइन वाइनट अरू होइन चाहिँ के छ भने युवा भने त अहिले कस्तो देखाएको छ भने गगनजी र चाहिँ विश्वजी मात्रै युवा जस्तो मा मा हो मभन्दा उहाँहरू कान्छो हुनुहुन्छ मभन्दा बढी युवा हो तर हामीले पनि अहिलेसम्म अवसर पाएको छैनौँ हामीले अवसर पाएपछि कसरी काम गर्छौँ भन्ने कुरा हामी पनि देखाइदिन्छौँ होइन त्यसैले चाहिँ के छ भने देखाएका पनि छौँ हिजो चाहिँ त्रिचन्द्र गोलेजो सभापति हुँदा मैले के गरेँ सोभि फोरमको संस्थापक सभापति हुँदा के गरेँ नेभी सङ्घको अध्यक्ष हुँदा के गरेँ र चाहिँ मैले चाहिँ के छ भने केन्द्रीय सदस्य हुँदा के गरेँ त्यो सबैले देखेका छन् र चाहिँ मैले युवामा हामीसँग पनि छलफल हुनु पऱ्यो नि त एकजना व्यक्तिको विषयमा होइन के युवा बनाऊ भन्ने विषयमा हामी सबै युवा मान्नेहरू बसेर को युवा बनाउने त होइन चाहिँ उहाँको चाहिँ गगनजीको एउटा कुरा चाहिँ के मलाई मन पऱ्यो भने एजेन्डा चाहिँ तय गरौँ गठबन्धन गर्ने हो या जो गर्ने हो जसले चलाउने हो जो प्रधानमन्त्री हुने हो एउटा चाहिँ एजेन्डा सेट गरौँ सेट गरेर एजेन्डा तय गरेर चाहिँ सरकारमा जाउँ भन्ने कुरा चाहिँ उहाँको स्वागत एक कुरा छ चाह। तर चाहिँ म बाहेक अरू प्रधानमन्त्री भएर चलाउन सक्दैन भन्ने कुरा चाहिँ त्यो उहाँको चाहिँ जबरजस्ती कुरा हो मै पनि छु नि मै पनि युवा हो नि दी काटेपछि त यो दारी फुल्या मात्रै हो होइन गुण अब अहिलेसम्म दाईले म प्रधानमन्त्री हुन्छु भनेर भन्नुभएको छैन होइन भने भन्नुभएको छ र चुनावको बेला मैले चाहिँ सुनेको छैन है अब चाहिँ के छ भने त्यो पार्टीभित्र छलफल हुन्छ नि त होइन अब अहिलेको प्रधानमन्त्री अहिलेको पार्टी सभापतिको के कुरा छ अरूको के कुरा छ होइन प्रकाश दाईले पनि इच्छा गरिराख्नु भएको छ उपसभापतिहरूको के कुरा छ अरूको के कुरा छ हाम्रो कुरा पनि के छ भन्न त पाइआ छैन नि त अहिले तपाईँहरूले गगनजीको कुरा गर्नुभयो र मेरो कुरा म म पनि तयार छु भने होइन भने त त्यो त पार्टीभित्र छलफल गर्ने कुरा हो कि पार्टीभित्र हामी समीक्षा गरौँ कसलाई चाहिँ नेतृत्व दिने होइन अब जुन चाहिँ के छ भने जुन गगनजीको प्रोजेक्ट गभर्मेन्टको जुन कुरा आइरहेको नि त्यो प्रोजेक्ट गभर्मे गभर्मेन्ट त उहाँहरूले त मबाट लागू गर्न पनि सक्नुहुन्छ या अर्कोबाट पनि लागू गर्न सक्नुहुन्छ त्यसको लागि त्यसको लागि त्यसकारण ला... त्यसकारण के छ भने गगनजी प्रधानमन्त्री भएपछि मात्र प्रोजेक्ट गभर्मेन्ट लागू गर्ने होइन नि त गगनजीले मलाई सपोर्ट गर्नु पर्यो प्रोजेक्ट उहाँले बनाएको गो, प्रोजेक्ट गभर्मेन्ट लागू गर्ने मेरो जिम्मेवारी हो नि म म गर्छु गर्न सकेन भने छोडिदिन्छु के कुरा छ मैले त केन्द्रीय सदस्य छोड्या मान्छे हो म म चाहिँ मलाई पद र म पद पैसा पावरको लागि राजनीति गरेको मान्छे होइन मैले देशका लागि जनताका लागि राजनीति गरे